चाहिँ डिआइजी हैन को चाहिँ डिआइजीको चाहिँ टोलीको एउटा अनुसन्धान निर्माण गरेर अगाडि बढ्ने प्रक्रियामा जानुभएको छ। यो अवश्य पनि के भन्दा एउटा समाजको लागि र निर्मला पन्तको एउटा चाहिँ के भन्दा आत्माको लागि पनि शान्तिको विषय हुनसक्छ पर्न सक्छ। तथापि चाहिँ के भन्दा वे अफ लाइन अफ इन्भेस्टिगेसनको पार्टमा चाहिँ यो चाहिँ सूक्ष्म रूपमा गइरहेको अवस्थामा मलाई लाग्छ विदिन चाहिँ एक महिनाभित्र यो पूर्णतया चाहिँ अनुसन्धान सफल हुन्छ भन्ने कुरामा हामी विश्वस्त र आश्वस्त छन् र यस्तै बलात्कारका मुद्दाहरूमा अन्य चेलीबेटीहरूको पनि के छ भन्दा राम्रो अनुसन्धान गर्न दिएको प्रहरीलाई अवस्था छैन। तथापि अहिलेको गृहमन्त्रीले अठोट र प्रतिबद्धता र एउटा निष्ठाका साथ चाहिँ यस्ता घटनाहरूमा हामीले चाहिँ कारबाही गर्नुपर्छ, देशलाई भ्रष्टाचार मुक्त समाजको निर्माण गर्नुपर्छ, प्रहरीलाई स्वतन्त्र रूपमा अनुसन्धान गर्न दिनुपर्छ, पोलिटिकल एलायन्समा चाहिँ प्रहरी फस्नु हुँदैन। दर्शकबिन आज हामीसँग हुन्छ केपी शर्मा पन्ती सर, स्वागत छ हजुरलाई। धन्यवाद धन्यवाद। हजुर, उहाँ हुनुहुन्छ हामी राजनीतिक विश्लेषणको साथै समाजसेवी र हरेक सामूहिक विषयमा बोल्दै आउनुभएका व्यक्तित्व हुनुहुन्छ। के छ यो रवि लामिछानेले गृहमन्त्रीमा प्रवेश हुने बित्तिकै निर्मला पन्तको हत्याको खोजी गर्नलाई सुरु गर्छु भनेर जुन कदम चाल्नुभएछ, यो विषयमा हजुरलाई कस्तो लाग्छ? के छ टिप्पणी अलिकति बताइदिनु। वास्तवमा यहाँको प्रश्नको लागि म धन्यवाद दिन पनि चाहन्छु। मूलतः के छ भन्दा देशको विधिको शासन, सुशासन हैन, सामाजिक विकृति, विसङ्गति, अन्याय, अत्याचार, भ्रष्टाचार चाहिँ यस्ता जघन्य अपराधको सम्बन्धमा कतिपय चाहिँ मुद्दाहरू छुपेको अवस्था पनि छ र यसमा चाहिँ के त भन्दा अहिले चाहिँ एउटा एउटा उदयमान रूपमा चाहिँ रवि लामिछानेज्यूको जुन उपप्रधानमन्त्री तथा गृहमन्त्रीको जिम्मेवारी जुन पाउनुभएको छ, सर्वप्रथम उहाँलाई बधाई पनि छ, शुभकामना पनि छ। उहाँ एउटा यङ जेनेरेसन पनि हो, एउटा पत्रकार पनि हो, एउटा विज्ञ पनि हो, विश्लेषक पनि हो, एउटा युवा जोस र जाँगर लिएर देशलाई बनाउँछु भनेर चाहिँ विगत चाहिँ मिडियाबाट देखिने चाहिँ के भन्दा सरकारलाई खबरदारी र यावत कुराहरूमा चाहिँ राज्यको चाहिँ गलत कार्यको लागि भण्डाफोर गरेर सही ठाउँ, सही विधि, सही नियम, सही कानुन र विधिबाट राज्य सञ्चालन हुनुपर्छ भन्ने कुरामा उहाँ चाहिँ उठ्दै आउनुभएको। अहिले चाहिँ के छ भन्दा उहाँले स्वतन्त्र राष्ट्रिय पार्टी खोलेर हैन उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि अहिले चाहिँ एउटा गठबन्धन सरकारको रूपमा अहिले गृहमन्त्रीको जिम्मेवारी पाउनु भएको छ र यसमा उहाँले मूलतः के छ भन्दा विशेषतः प्रहरी प्रशासनलाई चुस्त दुरुस्त र सेवामुखी, प्रभावकारी र जनमुखी बनाएर चाहिँ के भन्दा सुरक्षात्मक अभिभावकको रूपमा स्थापित गर्नको लागि नेपाल प्रहरीलाई, सशस्त्र बल र चाहिँ जिल्ला प्रशासन कार्यालय समेतका चाहिँ व्यक्तित्वहरूलाई, नेतृत्वहरूलाई स्वयं बोलाएर चाहिँ के भन्दा निर्देशन दिनुभएका कुराहरू पनि छन् र यसै सिलसिलामा उहाँले चाहिँ के भन्दा एउटा चाहिँ एउटा विश्व चर्चित मुद्दामा आएको निर्मला पन्त जुन एउटा 13 वर्षीय बालिका भनौँ सामूहिक चाहिँ बलात्कारपछि हत्या भएको घटनालाई राज्यले मात्र नभएर विश्व जगत देशलाई एउटा भनौँ गम्भीरतापूर्वक हेरेको अवस्थामा उहाँहरूले चाहिँ के भन्दा मैले निर्मला पन्तको चाहिँ हत्यामा संलग्न व्यक्तित्वहरूलाई मैले के गर्छु भन्दा कानुनी कठघरामा उभ्याउँछु भनेर एउटा प्रतिबद्धता पनि गर्नुभएकोमा उहाँलाई धन्यवाद पनि छ। यसै क्रममा उहाँले अहिले नेपाल प्रहरीलाई चुस्त दुस्त र भ्रष्टाचार मुक्त बनाउनको लागि डिआइजी हैन को चाहिँ डिआइजीको चाहिँ टोलीको एउटा अनुसन्धान निर्माण गरेर अगाडि बढ्ने प्रक्रियामा जानुभएको छ। यो अवश्य पनि के भन्दा एउटा समाजको लागि र निर्मला पन्तको एउटा चाहिँ के भन्दा आत्माको लागि पनि शान्तिको विषय हुनसक्छ र ती अपराधीहरू कानुनी कठघरामा आउँछन् भन्नेमा हामी विश्वस्त पनि छौँ र यसलाई हामीले फलोअप पनि गरिरहेका छौँ। हजुर पनि यो निर्मला हत्याकाण्डको विषयमा पहिलेदेखि नै डिएसपी भएकोले गर्दाखेरि जानकार हुने व्यक्ति हुनुहुन्छ है। यो पुरानो घटना विस्तृत र जस्तै अहिलेको हाम्रो डिआइजी दुर्गा सिंहको नेतृत्वमा जुन थाल्नुभएछ रवि लामिछानेले यो कार्य अगाडि बढाउनलाई, के छ यो कार्य अगाडि सम्पन्न हुन्छ त? वास्तवमा असम्भव भन्ने कुरा त केही पनि छैन। त्यो बेलामा चाहिँ घटनाको चाहिँ किनारमा पुगेको अवस्था पनि हो, अनुसन्धानको दायरामा पनि आएको अवस्था पनि विद्यमान रह्यो। यसमा राजनैतिक संरक्षणदेखि लिएर चाहिँ के भन्दाखेरि सुरक्षाकर्मीको चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ अनुसन्धानको प्रक्रियालाई अलिकति फितलो बनाएको अवस्थामा ती चाहिँ संलग्न व्यक्तित्वहरूले उन्मुक्ति पाएको अवस्था पनि विद्यमान छ। किन भन्दा यसमा धेरै कुराहरू, गुह्य कुराहरू पनि त्यहाँ रहेका छन्। स्थलगत निरीक्षणका कुराहरू, आवत जावतका कुराहरू, बसा उठाका कुराहरू र मेडिकल चाहिँ तपाईँको के भन्दाखेरि टेस्ट गर्दाखेरि चाहिने पानीबाट सफा गरेका कुराहरू, यावत कुराहरूले एउटा के भन्दा यो घटनालाई अति मतलब एउटा संवेदनशील घटना, जघन्य घटनालाई के भन्दाखेरि सूक्ष्म रूपबाट अनुसन्धान गर्ने पाटो बाटो भएन। यसमा पोलिटिकल चाहिँ एउटा भनौँ राजनीतिक संरक्षणबाट यो चाहिँ ती संलग्न व्यक्तिहरू चाहिँ मतलब उन्मुक्ति पाएको अवस्था पनि विद्यमान थियो। तथापि अहिले अनुसन्धानमा केही कुराहरू हामीले चाहिँ एउटा यस्ता घटनाहरूलाई अनुसन्धानमा दक्षता, दखल राख्ने एउटा विज्ञता र क्षमता र अनुभवको आधारमा पनि हामीले यसलाई पनि विश्लेषण गरेका
छौँ। एज ए चाहिँ एउटा स्वतन्त्र नागरिकको हिसाबमा हामीले राज्यलाई सहयोग गर्ने, यस्ता अपराध संलग्न व्यक्तित्वलाई कारबाही गर्नको लागि खबरदारी गर्ने, ध्यानाकर्षण गराउने, विभिन्न पाटा र बाटाहरूको अनुसन्धानका पक्ष, ऐनका पक्ष, कानुनका पक्ष, व्यक्ति विशेष, घटना विशेष, घटनास्थल यावत कुराहरूलाई चाहिँ बुझ्ने कुराहरूमा हामीले चाहिँ बुझेका पनि छौँ। केही कुराहरू हामीले सुझाव पनि गृहमन्त्रीज्यूलाई दिएको अवस्था पनि छ। यसमा चाहिँ अनुसन्धानमा रहेकी पाटोलाई पनि योभन्दा बढ्ता चाहिँ भन्न अलिकति मिल्दैन, अनुसन्धानमा चाहिँ बाधा पर्न सक्छ। तथापि चाहिँ के भन्दा वे अफ लाइन अफ इन्भेस्टिगेसनको पार्टमा चाहिँ यो चाहिँ सूक्ष्म रूपमा गइरहेको अवस्थामा मलाई लाग्छ विदिन चाहिँ एक महिनाभित्र यो पूर्णतया चाहिँ अनुसन्धान सफल हुन्छ भन्ने कुरामा हामी विश्वस्त र आश्वस्त रहेका छौँ। जबसम्म के भन्दा प्रहरीलाई राजनीतिभन्दा बाहिर राखेर स्वतन्त्र, निष्पक्ष, निर्भीक रूपमा चाहिँ अधिकार सम्पन्न बनाएर कारबाही गर्न अगाडि बढिँदैन, तबसम्म समाजमा शान्ति सुरक्षा र यस्ता घटनाले प्रश्रय पाउँदैनन्। तथापि यसमा चाहिँ सन्दीप लामिछाने पल्सा सम्बन्धको केसमा पनि पुनरावलोकन गर्नको लागि हामीले चाहिँ गृहमन्त्रीज्यूलाई ध्यान आकर्षण गराएका छौँ। किन भन्दाखेरि निरपराध मान्छेहरू फस्नु हुँदैन, अपराधीले उन्मुक्ति पाउनु हुँदैन। र अब कानुनी र अन्तर्राष्ट्रिय मान्यता अनुसार के छ भन्दाखेरि तपाईँको चाहिँ के भन्दा कुनै पनि सहीजना चाहिँ के निरपराधी होइन, सहीजना बरु मतलब के भन्दा एकजना भनौँ लाई चाहिँ कारबाही गर्दाखेरि 100जना चाहिँ अपराधी छुटुन्, तर एकजना पनि निरपराधी व्यक्ति चाहिँ कानुनी कटघरामा नपरोस् भन्ने एउटा अन्तर्राष्ट्रिय सिद्धान्त पनि हो। र यो चाहिँ एउटा देशभरि एउटा बहुचर्चित रूपमा आएको घटनाहरू छन्। यस्ता घटना त दरबार हत्याकाण्डकी घटना पनि ओझेलमा परेको अवस्था छ। यसै गरी अब तपाईँको चाहिँ सुशील कोइराला, मदन भण्डारी, जीवराज आश्रितका घटनाहरू पनि ओझेलमा परेका अवस्था छन्। र यस्तै बलात्कारका मुद्दाहरूमा अन्य चेलीबेटीहरूको पनि के छ भन्दा राम्रो अनुसन्धान गर्न दिएको प्रहरीलाई अवस्था छैन। तथापि अहिलेको गृहमन्त्रीले अठोट र प्रतिबद्धता र एउटा भनौँ एउटा निष्ठाका साथ चाहिँ यस्ता घटनाहरूमा हामीले चाहिँ कारबाही गर्नुपर्छ। देशलाई भ्रष्टाचार मुक्त समाजको निर्माण गर्नुपर्छ। प्रहरीलाई स्वतन्त्र रूपमा अनुसन्धान गर्न दिनुपर्छ। पोलिटिकल एलायन्समा चाहिँ प्रहरी फस्नु हुँदैन। र चाहिँ के भन्दा भनौँ राइट मेन इज राइट प्लेसको रूपमा हामीले अगाडि बढाएर यस्ता घटनाहरूलाई हामीले चाहिँ उजागर गर्छौँ भन्ने उहाँको प्रतिबद्धतालाई हामीले स्वागत पनि गरेका छौँ। जस्तै अघि हजुरले भने जस्तै यही निर्मला हत्याकाण्डको विषयमा जुन पहिले शब्दहरू फितलो बनाए भन्ने जुन कुराहरू छन् नि, यो के राजनीतिक दलको प्रेसर दबावबाट यो कुरालाई सबुत मेटाउने खोजेका थिए पहिले कि? हाम्रो बुझाइमा तत्कालीन चाहिँ के भन्दा तत्कालीन अनुसन्धानमा रहेका व्यक्तित्वहरू चाहिँ सक्षम, योग्य र विज्ञ अनुसन्धान अधिकारी पनि थिए। जसमा चाहिँ अङ्गुरजीसी जुन डिएसपी साहब हुनुहुन्थ्यो, उहाँले चाहिँ यसमा अहोरात्र मेहनत र परिश्रम गरेर एउटा चाहिँ एउटा क्लू पोइन्टमा पुगेको व्यक्तित्व र नेतृत्व पनि हो। अब यो कुराहरू चाहिँ यस्ता घटनामा मतलब अङ्गुरजीसी चाहिँ प्रहरी नायब निरीक्षक डिए साहबलाई चाहिँ पनि संलग्न गराउँदा राम्रो हुन्थ्यो। किन भन्दा घटनाको प्रकृति देखेको जानेको, आफू चाहिँ त्यो स्थानमा चाहिँ कार्यरत भएको अवस्थामा यस्ता विज्ञहरूलाई पनि अनुसन्धानमा राख्नुपर्ने अथवा टिममा राख्नुपर्ने आवश्यक देखिन्छ हुन्छ। अथवा अब दुर्गा सिंह डिआइजीको चाहिँ टिममा उहाँ पनि आउन सक्नु होला, त्यो आफ्नो पाटो हो। तर रहेको कुरो के भन्दाखेरि मेटाउने भन्दा पनि तपाईँको चाहिँ के त भन्दा त्यहाँ अतिरञ्जित भएका कुराहरू देखियो होइन। तपाईँको चाहिँ मुमफली खाने गएको, स्कुलबाट ललाइ फकाइ ल्याएको अथवा छोडेको अथवा उखुघारीमा फेला परेको, अब तपाईँको चाहिँ के भन्दा यौनाङ्गमा चाहिँ के भन्दा अनुसन्धान गर्दा पानीले पखाइलिएका यावत कुराहरू बजारमा आएको हुनाले यो के भयो कतिपय अवस्थामा यसलाई हामीले विश्लेषण र मूल्याङ्कन गर्दाखेरि अब चाहिँ अपराधीलाई उन्मुक्ति दिनको लागि चाहिँ यो अनुसन्धानका पाटाहरूमा अलिकति चाहिँ खल्लो र राजनैतिक संरक्षण भएको आवाज मैले मात्र होइन सम्पूर्ण जननागरिकले यसलाई आवाज गरेको यथार्थ सत्य पनि हो, वास्तविक यथार्थ पनि हो। हेर्नुहोस् जस्तै अङ्गुरजीलाई नि भन्नुभयो हजुरले, यो घटनामा त पूर्ण रूपले त उहाँ पुगिसक्नु भएको व्यक्ति थियो होइन, र उहाँलाई त निलम्बन पनि गरिएको थियो नि त होइन र? होइन यो के त भन्दा त्यही त म भन्दैछु नि तपाईँलाई, जबसम्म के भन्दा स्वच्छ र निष्पक्ष चाहिँ अनुसन्धानका पाटाहरूलाई अनुसन्धान अधिकारी अनुसन्धानमा रहेका भनौँ त अधिकृतहरूलाई चाहिँ के भन्दा निष्पक्ष र स्वतन्त्र रूपमा गर्न दिँदैन। त्यो बेलामा के हुन्छ भन्दा एकले त्यस्ता अनुसन्धानलाई ओझेलमा पार्नको लागि एउटा सक्षम सबल र चाहिँ निडर कर्तव्यनिष्ठ चाहिँ अनुभवी विज्ञ विश्लेषकको रूपमा रहेका अङ्गुरजीसी यो चाहिँ घटनाको चाहिँ एकदम किनारामा पुगेको अवस्था यथार्थ पनि हो, सत्य पनि हो। तथापि उहाँलाई चाहिँ के भन्दाखेरि सत्यको बाटोमा हिँड्दा उहाँलाई चाहिँ एउटा निलम्बन पनि गरियो। तर किन उहाँ सत्ताको धरातलमा हुनुभयो, पछि उहाँलाई चाहिँ बहाली पनि गरियो। अहिले सायद चाहिँ महाराजगञ्ज वृत्तमा चाहिँ कार्यरत पनि हुनुहुन्छ, उहाँलाई शुभकामना पनि छ। किनभने जस्तो मान्छे र जसले जस्तो काम गर्छ ती मान्छेहरूको चाहिँ कामको चाहिँ हामीले मूल्याङ्कन विश्लेषण र राम्रो सत्यलाई सत्य, भ्रष्टाचारीलाई भ्रष्टाचारी, अपराधीलाई अपराधी, बलात्कारीलाई बलात्कारी, ठगीलाई ठगी, राष्ट्रघाती देशद्रोही
भन्ने एउटा सत्यताको धरातलमा रहेर हामी सम्पूर्ण चाहिँ नागरिक प्रशासन प्रहरी लाग्नुपर्छ, तब मात्र यस्ता घटनाहरूमा संलग्न व्यक्तिहरूलाई कारबाही हुनसक्छ। अन्यथा के भने राजनीतिक चाहिँ आवरणमा राजनीतिक संरक्षणमा यी यस्ता यस्ता जघन्य अपराधलाई हामीले घटायौँ भने यो देशको के भन्छ अराजकता अशान्ति र चाहिँ विभिन्न खालका उच्छृङ्खल गतिविधि र जघन्य अपराधले प्रश्रय पाउँछन्, यस्तो हुँदैन भन्ने हाम्रो मान्यता पनि हो। हेर्नुहोस्, जस्तै अघि हजुरले भने चाहिँ राम्रो कुरा गर्नुभएको थियो। जस्तै रवि लामिछानेले तपाईँको यो निर्मला हत्याकाण्डमा जुन अहिले एसएसपीलाई जुन दुर्गा सिंहलाई जुन टोलीलाई खटाउनु भयो, यो अङ्गुरजीको टोली त घटनाको लगभग नजिक पुगिसकेको व्यक्तिहरूलाई पनि त यी टोलीमा ल्याएर काम झन् अगाडि बढ्न चाँडै हत्यारा पत्ता लाग्थ्यो कि? यस्तो छ अरे के छ भन्दाखेरि जस्तै अब दुर्गा सिंह डिआई साहबको कमान्डमा चाहिँ टोली खटिएको छ, अधिकार दिइएको छ र उहाँलाई निष्पक्ष निर्भीक भएर चाहिँ दुधको दुध पानीको पानी सत्यको धरातलमा लगाएर वास्तविक चाहिँ भनौँ के भन्दा कुनै पूर्वाग्रह आग्रह नगरिकन चाहिँ यसलाई अनुसन्धान प्रक्रिया बढाउनुहोस् र दोषी उप कारबाहीको कानुनी कठघरामा ल्याउने चाहिँ वातावरण सिर्जनुहोस् भनेर उहाँलाई स्वतन्त्र रूपमा अधिकार दिएको अवस्था छ। गृहमन्त्रीज्यूबाट त्यो कुराहरू आएका छन्। त्यसले गर्दाखेरि के छ भन्दा त्यो फाइल खोलिसकेपछि फाइलमा कसले कति अनुसन्धान गरेका थिए त्यसबाट पनि चाहिँ के छ अङ्गुरजीलाई यो घटनामा चाहिँ मतलब अनुसन्धानको पाटोमा उहाँलाई ल्याउनुहुन्छ होला। त्यो विधि र प्रक्रिया अनुसार आउँछ नै, त्यसमा चाहिँ अब यो सिस्टम तरिका विधि र प्रक्रिया हो। अब फेरि अब के भन्दा अब त्यो घटनास्थललाई तपाईँको पुनर्जीवित गर्नु पऱ्यो। भनौँ यावत कुराहरूलाई भनौँ प्रहरीले चाहिँ सूक्ष्म रूपमा अनुसन्धान पनि गर्दछ। कतिपय ठाउँमा घटनास्थल लोप भएको छ भने त्यसलाई घटनास्थल पुनर्निर्माण गरेर त्यसबाट चाहिँ के भन्दा अनुसन्धानका पाटा र बाटाहरू निकाल्ने एउटा परिपाटी पनि रहेको छ। कानुनी मान्यता विधि र चाहिँ फौजदारी आचार संहिताले पनि व्याख्या गरेको छ भने त्यसमा के भन्दा विज्ञ योग्य र क्षमतावान चाहिँ अनुसन्धान अधिकारीको खाँचो चाहिँ अवश्य पनि महसुस हुन्छ। किन भन्दा सक्षम योग्य विज्ञ चाहिँ अब अलिकति चाहिँ अनुभव भएको एउटा स्पेसियलिस्ट तालिम गरेका नेतृत्वहरू त्यसमा संलग्न भयो भने अवश्य पनि के भन्दा यो जसरी गृहमन्त्रीज्यूले जुन एउटा प्रतिबद्धता जाहेर गर्नुभएको छ ती चाहिँ निर्मला भनौँ नानीले चाहिँ अवश्य पनि न्याय पाउँछिन् भन्ने आशामा अहिले सारा नेपालले चाहिँ वाच एन्ड सीमा चाहिँ पर्खिरहेको छ। जस्तै अब यो घटनाको जुन छानबिन गर्ने कुराहरू भएकै छ नि, अब यो घटनाको छानबिन त सुरुदेखि नै फेरि स्टार्ट गर्नुपर्ने भयो नि, होइन र? स्टार्ट गर्नै पर्छ। किन भन्दाखेरि अब जस्तै घटना कहाँ भयो, कसरी भयो, के भयो, होइन? अब त्यहाँ कहाँ चाहिँ स्कुल पढाइ कलेज होइन, अब त अध्ययन मनन यावत जावत उठा बसा त्यो दिनको चाहिँ किन भेटघाट होइन, अब फोन थियो भने फोनमा भएका डिटेल्स यावत कुराहरूलाई हेर्नुपर्ने कुराहरू प्रहरीले कहाँसम्म चाहिँ त्यो मिसिल कागजातमा ती प्रमाणहरूलाई कसरी सुरक्षित राखेको छ र अब चाहिँ त्यसमा थप प्रमाण सङ्कलन गरेर कसलाई चाहिँ कानुनी कठघरामा संलग्न व्यक्तिले ल्याउने भन्ने कुरामा सुरुदेखि नै एउटा स्टार्ट होइन स्टार्ट टु इन्डसँग जानुपर्ने प्रहरीको चाहिँ के भन्दा यो अनुसन्धानले देखाउँछ। हेर्नुहोस्, जस्तै अहिले हाम्रो सामाजिक सञ्जालमा यत्रतिर छरिरहेको छ कि निर्मला पन्तको आमाले होइन, जस्तै रवि लामिछानेले गरेको कार्य ठिक हो, राम्रो, म पनि आशावादी भएको चाहिँ छु भन्दाखेरि अब केही समाचारहरूमा आइएको छ है ती 5 जना जुन टोलीहरू खटाइएको थियो अहिलेसम्म तपाईँको गाउँपालिका या घटनास्थलमा आएको छ कि छैन भनेर कुरा हुँदाखेरि पनि उहाँले अहिलेसम्म आइएको चाहिँ छैन भन्ने प्रतिबद्धता गर्नु। फेरि यस्तो के भन्दा यसमा चाहिँ एउटा प्रक्रिया हुन्छ, विधि हुन्छ, प्रणाली हुन्छ। एउटा चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ दुर्गा सिंह डिआई साहबको कमान्डमा चाहिँ टोली खटेको अवस्थामा अब को मानिस त्यहाँ राख्ने विज्ञ विश्लेषकहरू त्यहाँ चाहिँ तपाईँको चाहिँ घटनास्थललाई हेर्ने तब किट बक्सका कुरा पनि आउँछन्, अनुसन्धानका चाहिँ ती सामग्रीहरू लिएर जाने विज्ञ योग्य अब क्षमतावान व्यक्तिको चाहिँ नेतृत्वमा अब 5-7 जना चाहिँ टिम चाहिँ गठन गर्ने प्रक्रिया हुनसक्छ र तत्कालीन समयमा को घटनामा संलग्न मतलब अपराध अनुसन्धानमा संलग्न थिए तिनीहरूसँग पनि उहाँहरूसँग पनि बुझ्ने कुराहरू हुन्छ। त्यो कर्मशः यसलाई सूक्ष्म रूपले अब अहिले टोली खटिएको छ, जाँदैछ, बुझ्दैछ र उसले काम सुरु गरेको अवस्था पनि छ। तर के भन्दा रिजल्टहरूलाई त अब समय लाग्छ नै, किन भन्दा यत्रो चाहिँ बहुचर्चित मुद्दा पनि हो। यसमा विभिन्न टोलीहरू पनि गठन भए होइन र चाहिँ यसमा पहिला चाहिँ पूर्व चाहिँ आइजी साहबले चाहिँ पनि गठन गरेका हुन्। टोली त गठन भएकै छन्, प्रत्येक आइजीको आइजी हुँदा बित्तिकै चाहिँ टोली गठन गरेका छन्। टोलीको चाहिँ सार्थक र परिणाममुखी चाहिँ रिजल्ट आएको अवस्था छैन। अहिले स्वयं गृह प्रशासन होइन सक्षम योग्य विज्ञ र देशलाई
केही गर्छु भन्ने एउटा नेतृत्वको रूपमा उदयमान भएका रवि लामिछानेज्यू जुन गृहमन्त्री भएर यस्ता चाहिँ कुराहरूलाई उहाँले टेलिभिजनबाट चाहिँ एउटा भनौँ समाधान गरेको अवस्था थिए भने उहाँले अधिकार कानुन र चाहिँ एउटा आफूमा आएको कानमा आएको जिम्मेवारीलाई मैले वहन गरेर यसलाई चाहिँ मैले उजागर गर्छु भन्ने एउटा प्रतिबद्धता गर्नुभयो। यसको लागि के भन्दा सबैले चाहिँ उहाँप्रति भनौँ सकारात्मक भनौँ सोच पनि लिएका छन् र यसमा संलग्न मतलब मान्छेहरूलाई कतिपय भन्दा अप्ठ्यारो परे तापनि उहाँले चाहिँ अब चाहिँ उहाँ के त भन्दाखेरि गृह मन्त्रालयको हटलाइन अथवा चाहिँ स्वयं गृहमन्त्रीज्यूलाई भेटेर कोही शङ्कास्पद मान्छे छन् भने सबैले सहयोग गर्नुपर्ने हुन्छ। किन प्रहरी मात्र आफै अनुसन्धान गर्न सक्दैन, किन जनताको बिचमा घुलमिल भएर जनताबाट बुझेर सुराकी लिएर इन्फर्मेसन कलेक्सन गरेर होइन जनसहयोगबाट नै यस्ता कुराहरू सफल भएको अवस्था हो। इन्फर्मेसन भनेको सम्पूर्ण ठुलो पार्ट हो। इन्फर्मेसन भनेकै चाहिँ क्यास हो। हेर्नुहोस् है, विदाउट इन्फर्मेसन तपाईँ के हुन्छ भन्दाखेरि कुनै काम सक्सेस हुँदैन। त्यसैले प्रहरीप्रति हेर्ने दृष्टिकोणमा समाजले चाहिँ एउटा सकारात्मक सोच दिनु पर्यो र गृहमन्त्रीले जुन एउटा भनौँ एउटा जुन एउटा वचन र प्रतिबद्धता जाहेर गर्नु छ उहाँलाई पनि के भन्दाखेरि सहयोग र सद्भाव सबैले गर्नु पर्यो। विशेषतः कञ्चनपुरवासी होइन जनताहरूले जस्तै उहाँको आमासँग पनि गृहमन्त्रीज्यूको भेट भएका कुराहरू हामीले पायौँ र उहाँ पनि चाहिँ उहाँको आमा पनि आश्वस्त हुनुहुन्छ अब मेरो छोरीको चाहिँ न्याय पाउँछन्, अब संलग्न भएका अपराधीहरूले चाहिँ कानुनी कठघरामा आउँछन् भन्ने कुरामा विश्वस्त हुनुहुन्छ। त्यसैले परिवारजनलाई भेट्नु अब त्यो घटनाका प्रकृति मैले भनि नै सकेँ, उठा बसा यावत जावत आते जाते होइन अब टेलिफोन भयो, टेलिफोन कल डिटेल्स, अब तपाईँको चाहिँ घटनास्थलको पुनर्निर्माण होइन अब पहिला कुन कुन मान्छेलाई बुझियो, कुन हिरासतमा लियो, कसरी छोडियो, किन छोडियो होइन, छोड्नु पर्नका कारण के हो र छोड्नु यदि पक्राउ गरेर छोड्नु पर्थ्यो भने किन पक्राउ गरियो होइन, यावत कुराहरूलाई के भन्दा निर्कोल र चाहिँ जसरी हाँसले चाहिँ दुध र पानी छुट्याएर खान्छ त्यही अनुसारको जटिल र चाहिँ गम्भीर अनुसन्धान भएको हुनाले गम्भीरतापूर्वक यसलाई भनौँ अनुसन्धानको पाटोलाई अगाडि बढाउनु पर्ने मैले यो चाहिँ भनौँ अहिले खटिएको चाहिँ टोली र चाहिँ र त्यहाँका नागरिक र आफन्तजन र शुभचिन्तकहरूलाई यहाँकै टेलिभिजनद्वारा आग्रह र अपिल गर्न चाहन्छु। भनेपछि अहिले गृहमन्त्रीलाई झनै अप्ठ्यारो र झन् गाह्रै हुने भएपछि यो केसलाई अगाडि बढाउनको लागि यस्तो छ के त भन्दाखेरि उहाँ जोसिलो अब देशमा केही गर्छु भनेर आउनुभएको उहाँका चाहिँ कतिपय कदमहरू जस्तै अब एउटा सुरक्षा राष्ट्रको चाहिँ सिन्दुर पुर्यो र जनता र राष्ट्रको सेवा गर्छु भनेर शपथ खाएका व्यक्तिलाई घरमा लाने, ज्यामी काम गराउने, भाँडा धुउने होइन, गोठालो बनाउने, कजाउने, हली बनाउने, यावत कुराहरू ड्राइभर बनाउने, यावत कुराहरूलाई चाहिँ यो राम्रो भएन, यो चाहिँ के सिस्टमभन्दा विपरीत भयो भनेर उहाँले एउटा आह्वान गर्नुभयो। चाहिँ यस्ता के पूर्व भिआइपीहरूले अथवा बालवाला भिआइपीहरूले अनाधिकृत रूपमा चाहिँ प्रयोग गरिएका सुरक्षाकर्मीहरूलाई एउटा घरको चाहिँ घरेलु कामदारको रूपमा स्थापना गरेर 48 घण्टाबाट फिर्ता गर्नुपर्छ भन्ने हिसाबमा अहिले लगभग नेपाल प्रहरी सशस्त्र परिवारबाट 216 अथवा 300 हाराहारीमा ती फिर्ता भएका पनि छन्। यस्ता कदमहरू अत्यन्त मतलब प्रशंसनीय कदम छन् र यो कदमलाई हामीले चाहिँ के भनौँ गृहमन्त्रीको चाहिँ जुन कदम छ उहाँलाई हामीले सहयोग समर्थन गर्नुपर्छ जस्तो मलाई लाग्दछ। हेर्नुहोस् हुन त हेर्नुहोस् पहिला पनि हजुरको न्युज 24मा हुँदैखेरिदेखिको यो केसलाई अगाडि बढाउनु भएको थियो। उहाँले फिल्डमा गएर पनि उहाँले खटिनु भएको थियो है, त्यो त जग जाहिरै छ सबैलाई होइन। अब उहाँले यो केसलाई कतिसम्म अगाडि बढाउन सक्नुहुन्छ नि तपाईँलाई कतिको लाग्छ, या कानुनी दबापेज या ऊभन्दा माथिका मन्त्रीहरूले के दबाबहरू सृजना गराउँछन् कि यसमा के छ भन्नुहुन्छ भने अगर यो दबाब सृजना जसले गर्छ नि चाहे त्यसमा चाहिँ भनौँ कोही भनौँ हायर क्लासेसका अफसरहरू अथवा चाहिँ हायर क्लासका नेतृत्वहरू वा चाहिँ पूर्व भनौँ न प्रधानमन्त्री समेत रहेका व्यक्तित्वहरूको पनि यसमा संरक्षण छ भन्ने कुरा आयो भने माननीय गृहमन्त्री रवि लामिछानेज्यूले फल्लाको पनि यो दबाब आयो भनेर चाहिँ उजागर गर्नुहुन्छ। त्यसपछि उहाँको चाहिँ ठाउँ कहाँ पुग्यो हेर्नुहोस्। यो पावर र चाहिँ शक्तिको खेल होइन, यो जीवन र जगतको कुरा हो, समाजको कुरा हो। एउटा चेलीको चाहिँ दर्दनाक चाहिँ जघन्य अपराध बलात्कार जस्तो चाहिँ अपराधबाट चाहिँ मारिएको अवस्था हो। त्यसले गर्दा यसमा कुनै पनि हस्तक्षेप हुँदैन। अहिले प्रचण्डज्यू पनि के भन्दा सुधारात्मक हिसाबमा आउनुभएको छ। सधैँ के भन्दाखेरि चाहिँ ओटिट्याउको गफ गरेर हुँदैन। यत्र तत्र सर्वत्र जाँच जस्तो भ्रष्टाचार व्यथिति अनियमितता अन्याय अत्याचारका कुराहरू छन्, त्यसमा डटेर चाहिँ अगाडि राखेर कार्य सम्पादन गर्ने भन्ने कुरो चाहिँ स्वयं प्रधानमन्त्रीबाट निर्देशित भएको हुनाले यसमा चाहिँ हिजो अस्तिको दिनमा त्यो प्रेसर आयो होला। अब चाहिँ प्रेसर आउनु भनेको जसले प्रेसर दिनु हो उही नै हत्यामा संलग्न हुनु हो भनेर बुझ्दा हुन्छ। प्रेसर आउँदैन। यो अनुसन्धान सफल हुन्छ जस्तो मेरो अन्तरात्माले चाहिँ समीक्षा गरेको अवस्था पनि छ। सर कार्यक्रमको हामी अन्तिममा छौँ सर है। अनि हजुरको के भन्छ यो निर्मला पन्तको सामाजिक सञ्जालमा के कुरा आएको छ भने नि निर्मला पन्तको विषयलाई नै रविले लियो भन्छन्। समाजमा घटेका घटना जस्तै सन्धि पल लगायत धेरै घटनाहरू यस्ता छन् जो एउटा भनौँ न डस्टबिनको फोहोरमा फ्याँके जस्तो फाइलहरू पडिरहेछन् भने
ती पनि त कति कुराहरू छन् तिनीहरूलाई चाहिँ किन उठाएन भन्ने कुरा होइन। हाम्रो यस्तो के छ भन्दाखेरि तपाईँलाई अब कुरा खोदली नै हाल्नु हो। भन्नुपर्दा हाम्रो चाहिँ भेटघाटको क्रममा सुझाव दिने कुराहरूमा पनि हामीले चाहिँ के भन्दा उहाँको सहजीकरणको लागि हामीले अनुभव, दक्षता, विज्ञता, क्षमता, हाम्रा अनुभवका चाहिँ पाटा र घाटा र कसरी चाहिँ शुद्धिकरण गर्नुपर्छ, समाजलाई चाहिँ विवेकशील समाज, एउटा सृजनशील समाज, भ्रष्टाचारमुक्त समाजको कसरी निर्माण हुनुपर्ने कुरामा विचार विमर्श भएको अवस्था पनि हो। उहाँसँग भेटघाटको क्रममा जस्तै सन्दीप लामिछाने, पल शाह लगायतका अन्य चेलीबेटीहरूको मुद्दाहरूलाई पनि ओझेलमा परेका छन्। यिनलाई पनि मैले क्रमशः चाहिँ उजागर गर्छु र भ्रष्टाचारको त मैले के गर्छु भन्दाखेरि त्यो फाइलै मैले टकटकाएर चाहिँ के भन्दा मसँग लिस्ट पनि तयार भएको अवस्था छ। 1-2 गरेर मैले चाहिँ क्रमशः चाहिँ भ्रष्टाचारीलाई चाहिँ कानुनी कारवाही गर्ने र यस्ता जघन्य अपराध विशेष गरी जुन बलात्कारबाट जुन हत्या भएका चाहिँ चेलीहरूको चाहिँ रोदनको चाहिँ यो आत्मालाई चाहिँ मैले शान्ति दिनुको लागि पहिले चाहिँ निर्मला पन्तको स्टार्ट, त्यसपछि यस्तै सेकेन्ड थर्डमा म क्रमशः गएर चाहिँ सबै चाहिँ विकृतिहरूको चाहिँ अन्त गर्छु र घटनामा संलग्न व्यक्तित्वहरूलाई भनौँ अपराध कर्मीहरूलाई चाहिँ कानुनी कठघरमा ल्याउँछु भनेर सबैलाई उहाँले चाहिँ के गर्नुभएको छ भन्दाखेरि उजागर गर्नुभएको छ। मैले उहाँको कुनै तारिफ गर्न चाहेको होइन, किन भन्दाखेरि उहाँको चाहिँ आन्दोलनमा हामीले 12 दिनसम्म पनि आन्दोलन गरेको अवस्था हो। हामी शुभेच्छक पनि हौँ, राजनीतिक विश्लेषक पनि हौँ, अनुभवी पनि हौँ र अब हामीले चाहिँ विगतको धेरै यस्ता घटनाहरूलाई चाहिँ अनुसन्धान गरेको बाटो पनि छ जसले गर्दा उहाँको अहिले एउटा लाइटेड रूपमा आएको चाहिँ निर्मला मात्रै भन्ने कुरो नभएर अनेक हरेक चाहिँ विवादास्पद जनताले चाहिँ के गरेका छन्, विरोध गरेका छन्। जनताले नि राज्यले विरोध गरौँ, अदालतबाट पनि न्याय निसाबमा चाहिँ के भन्दाखेरि एउटा घटना एकातिर हुन्छ, निसाब एकातिर हुन्छ, यावत कुराहरूको चाहिँ जनमानसमा आएका कुराहरूलाई ती फाइललाई पनि मैले के हुन्छ क्रमशः के अनुसन्धानको दायरामा ल्याएर यदि निर्दोष भएको खण्डमा चाहिँ मैले के भन्दा उहाँलाई चाहिँ उन्मुक्ति दिन्छु। अब दोषी नै प्रमाणित भएको कुरा हो त कानुनअनुसार कारवाही भोग्नु नै पर्छ, यसमा चाहिँ कुनै दुई मत हुँदैन। त उनीहरूले हरेक कुरालाई, हरेक यस्ता जघन्य अपराध, शान्ति सुरक्षा, अमन चयन, भ्रष्टाचार, सीमामा हुने तस्करी होइन, यो विभिन्न काठ तस्करी, गिटी बालु भनौँ नदीजन्य तस्करी, यावत गुन्डागिर्दी, मतलब डान्स बार, मसाज, अब भनौँ तपाईँको होटेल, क्यासिनो, यावत कुराहरू जो विकृति छन्, जुन एउटा अराजक परिस्थिति छ, जो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुने चाहिँ के भन्दा मानव चाहिँ भिजिट भिसामा चाहिँ मानिसहरू पठाउने, बेच्ने, बेचबिखन हुने, यहाँ सुन तस्करी गर्ने, डलर तस्करी गर्ने, सेटिङमा काम गर्ने कर्मचारी, डिजी होइन, जो संलग्न छन् ती सबैले चाहिँ के भन्दा प्रमाणको आधारमा सबैलाई कारवाही गरेर चाहिँ के भन्दा निष्पक्ष एउटा चाहिँ निर्भीक र स्वच्छ समाज र स्वच्छ राष्ट्र निर्माण गर्छु भन्ने उहाँले प्रतिबद्धता दिनुभएको छ। त्यो प्रतिबद्धतालाई हामीले मनन गरेर उहाँले हामीले जानेका, बुझेका, हामीले भोगेका, देखेका हुनसक्ने सम्भाव्यताका चाहिँ कुराहरूलाई पनि हामीले सुझावको रूपमा हामीले प्रस्तुत गरेका छौँ। हामीले उहाँलाई एक्सन प्लान पनि हामीले दिएका छौँ। हाम्रो चाहिँ धर्म भनेको कोही गर्छु अगाडि बढ्छु भन्ने चाहिँ व्यक्तित्व नेतृत्वलाई हामीले सहयोग र सद्भाव गर्ने हाम्रो चाहिँ एउटा पहिल्यैदेखि नै आएको कुरा हो। देशमा जबसम्म युवाहरूले यो चाहिँ विकृति, यो राजनीतिक यो ठेक्का र यो सिन्डिकेटलाई तोड्नको लागि जबसम्म युवाहरूले देशको सत्ता हस्तान्तरण युवाहरूमा हुँदैन तबसम्म देशमा किञ्चित परिवर्तन हुँदैन भन्ने हिसाबमा हामीले चाहिँ बारम्बार रोडदेखि सदनसम्म जाने मान्छेहरूलाई पनि खबरदारी गर्दै आएको अवस्था हो। हामीले आशा गरौँ र उहाँले दिएको वचन निर्मला चाहिँ के भन्दा पन्तको चाहिँ हत्याराहरूले चाहिँ के भन्दा सार्वजनिक गरेर चाहिँ उनको चाहिँ आत्मालाई शान्ति होस्, यही नै अहिले देश र समाजले चाहेको आवश्यकता पनि हो। रविको चाहिँ यो एक्सन एउटा ओरिएन्टेड एउटा चाहिँ भनौँ राम्रो चाहिँ पक्ष पनि हो जस्तो मलाई लाग्दछ। भन्नु मतलब उहाँले पहिले समाचार पत्रकारिता गरेर जुन आउनुभयो, जस्तै गिटी बलुवा तस्करी, काठकाण्ड होइन, ठेकेदार, यी सबै उहाँहरू पहिले विज्ञ भइसकेर यो पदमा आउनु नि उहाँको लागि बेस्ट हो भन्ने होइन। बेस्ट होइन, उहाँको के छ भन्दाखेरि कतिपय कुराहरू के हुन्छ, उहाँ जसरी उहाँले पत्रकारिता गर्नुभयो, पत्रकारिता खबरदारी गर्नुभयो, खबरदारीमा उहाँले चाहिँ देश विदेशमा गएर चाहिँ भनौँ एउटा पीडामा पुगेका अलपत्र परेका मानिसलाई के भन्दा उन्मुक्ति दिनुभयो। अब देशमा राज्य सरकार र प्रधानमन्त्री व्यक्तित्व सबैले गर्ने प्रशासन प्रहरी समेतमा भएका विकृतिको उजागर पनि गर्नुभयो र त्यो उहाँले एउटा प्रकारको चाहिँ शिक्षा अनुभव र एउटा तालिम प्राप्त व्यक्तित्व पनि हो, नेतृत्व पनि हो, जसले गर्दा के भन्दा उहाँलाई अहिले काम गर्न सहज र भएको अवस्था पनि हो। किन यी काम त उहाँले पत्रिका हुँदा जस्तै सिधा कुरा जनतासँग, तत्पश्चात तपाईँको चाहिँ ग्यालेक्सी 4बाट नै उहाँले चाहिँ एउटा देश समाजको लागि रूपान्तरण गर्नको लागि एउटा निष्ठाका साथ अगाडि बढेको चाहिँ एउटा व्यक्तित्व पनि हो। अहिले उहाँ चाहिँ राजनीतिज्ञ हुनुभएको पनि छ। उहाँको अनुभव, तालिम, क्षमता, योग्यता, समर्पणहरू चाहिँ एउटा चाहिँ के भन्दा विज्ञताले चाहिँ के भन्दा यस्ता कुराहरूमा उहाँ एउटा प्रखर पनि हुनुभएको छ, अनुभव पनि हुनुभएको छ। अहिले एउटा पत्रकार मात्र नभएर चाहिँ राजनीतिज्ञ पनि हुनुभयो। राजनीतिज्ञ मात्र नभएर देशको
शान्ति सुरक्षा अमन चयन कायम गर्ने एउटा संवेदनशील मन्त्रालयको चाहिँ के भयो गृहमन्त्री पनि बन्नुभयो, जसले गर्दाखेरि उहाँमा ठुलो च्यालेन्ज पनि छ। किन यो संवेदनशील मन्त्रालयले यसले सारा देशको सुरक्षालाई चाहिँ प्रायोरिटी दिन्छ। यस्ता अपराध अनुसन्धानका घटनामा एउटा सहजीकरण गर्ने, अपराधमा संलग्न व्यक्तिलाई कारबाही गर्ने, समाजमा शान्ति सुरक्षा गर्ने, जनताको जीव जन्तुको सुरक्षा गर्ने, चेलीबेटीको चाहिँ सुरक्षा गर्ने, वैदेशिक रोजगारमा ठगिएका यावत कुराहरूलाई चाहिँ के भन्दा बहुआयामिक पाटो उहाँको काँधमा जिम्मेवारी आएको हुनाले उहाँले पनि सबै कुरा गर्न नसकेर तपाईँले चाहिँ एउटा आफ्नो उपस्थितिबाट हामीले के भनेका छौँ भन्दा हरेक क्षेत्रमा एउटा सेक्टरमा तपाईँले सिभिलियन टोली खटाउनुहोस्, अधिकार दिएर खटाउनुहोस्, ताकि चाहिँ के अनुगमन गरून् होइन, जहाँ विकृति विसङ्गतिको पर्दाफास गरून् र सुशासनको प्रत्याविध विधिको शासन होस्, विभेद मुक्त समाजको निर्माण होस्, भ्रष्टाचारको अन्त होस्, देश समृद्धितिर लम्कोस्, विकासमा ठेक्का पट्टा गरेर करोडौँ अरबौँ कुम्लाएका, काम नगरेका, लुटेर खाएका, पैसा अलपत्र पारेका जुन उद्योग लगायत चाहिँ विकास निर्माणका चाहिँ जुन बाटाघाटा बहुआयामिक चाहिँ ती हुन् तिनलाई चाहिँ सञ्चालन गर्नुहोस्, संलग्न मान्छेलाई कारबाही गर्नुहोस्, ठेकदारलाई चाहिँ ठोकेर चाहिँ के गर्नुहोस् भन्दा कारबाही गर्नुहोस्, तब देश बन्छ। होइन भने हजुरले चाहिँ देश बन्दैन। एउटा के त चाहिँ राम्रो काम गरेर यदि त राम्रो काम गर्दा गर्दै तपाईँले चाहिँ के भन्दा आफ्नो पदबाट बहिर्गमन गर्नु पऱ्यो भने सारा नेपाली 3 करोड जनता रोडमा आउँछ। निर्भीक भए काम गर्नुहोस्, तटस्थ भए काम गर्नुहोस् र सबैलाई विश्लेषण गर्नुहोस्, बुझ्नुहोस्, सुझाव लिनुहोस्, सल्लाह लिनुहोस्। हामी चाहिँ सुझाव सल्लाह दिनको लागि हामी तयार पनि छौँ। हामी जस्ता हजारौँ व्यक्तिले तपाईँलाई समर्थन र सहयोग गर्दछ। यो भगवान् पशुपतिनाथको पनि आशीर्वाद पनि छ। अब तपाईँ युवा हो, यो देशलाई तपाईँले परिवर्तन गर्नुपर्छ, हामी साथमा छौँ भनेर हजारौँ चाहिँ व्यक्तित्वहरूले उहाँलाई समर्थन, सहयोग, सुझाव सल्लाह दिएको अवस्था पनि हो। हेर्नुहोस्। हस् त, समय र संवादको लागि धन्यवाद सर। धन्यवाद। जय जननी, जय मातृभूमि।